आजको भिडियोमा हामी 2082 को फिजिक्स सेकेन्ड सेमिस्टरमा सोधिएको इम्पोर्टेन्ट न्युमेरिकल सल्भ गर्नेछौँ। Q1 equals to Q2 equals to 5 μc R equals to 10 cm कन्भर्ट गर्दा मिटरमा 0.1 मिटर। अब इलेक्ट्रिक फिल्ड को बेसिक फर्मुला E equals to 1/4 pi mu naught into Q by R square। यहाँ 1/4 pi mu naught भनेको 9 into 10 to the power 9 हो। So E equals to 9 into 10 to the power 9 into 5 into 10 to the power 6 by 0.1 का स्क्वायर। क्याल्कुलेट गर्दा E equals to 4500 किलोन्युटन पर सी आयो। अब यो इम्पोर्टेन्ट पार्ट चाहिँ दुईटा इलेक्ट्रिक फिल्डलाई कम्बाइन गर्ने। दुईटा फिल्डको बीचको एंगल 60 डिग्री हुन्छ बिकज इक्विलेटरल ट्रायंगल छ। सो प्यारालोग्राम ल युज गर्ने। ER इक्वल्स टु रूट अंडर E1 स्क्वायर प्लस E2 स्क्वायर प्लस 2E1 E2 cos 60। दुईटा फिल्ड सेम भएकोले ER को भ्यालु 779.94.23 किलोन्युटन पर सी। सो फर्स्ट इन्डिभिजुअल इलेक्ट्रिक फिल्ड निकाल्ने देन वेक्टर एडिसन गर्ने। यो क्वेशनमा इलेक्ट्रोन को काइनेटिक एनर्जी 20 electrovolt KE equals to 20 eV R equals to 11 cm मीटर में कन्वर्ट करने। इलेक्ट्रॉन को चार्ज E equals to 1.6 into 10 to the power 19 C and mass M equals to 9.1 into 10 to the power minus 31 kg। यो भ्यालु चाहिँ सम्झिनै पर्छ। फर्स्ट इलेक्ट्रिक एनर्जीलाई जुलमा कन्भर्ट गर्ने। KE equals to 20 into 1.6 into 10 to the power 19। अब काइनेटिक एनर्जी को फर्मुला KE equals to 1/2 mv square। सो भेलोसिटी को लागि KE by m भ्यालु पुट गर्दा भेलोसिटी क्याल्कुलेट गर्ने। अब इलेक्ट्रोन सर्कुलर पाथमा मुभ गरेको छ। सो म्याग्नेटिक फोर्स प्रोवाइड्स सेन्ट्रिपेटल फोर्स। देयरफोर BEV equals to mv square by r। 1v क्यान्सल गर्दा v equals to mv by er। mv e र r को भ्यालु पुट गर्ने एन्ड फाइनली म्याग्नेटिक फिल्ड को भ्यालु त्यसलाई t मा आउँछ। ओके साथीहरु, यो न्युमेरिकल AC सर्किट को गिवन भ्यालु नोट गरौँ। V equals to 10V F equals to 1 kHz भनेको किलोहर्ज। त्यसलाई कन्भर्ट गर्ने। 1 किलोहर्ज equals to 1000 हर्ज। C भनेको 2 μF। 1 μF भनेको 1 into 10 to the power minus 6 F हो। I equals to 0.1 ampere। फाइन्ड गर्ने चाहिँ रेजिस्टेन्स R। फर्स्ट कैपेसिटर को कैपेसिटेन्स रिएक्टेन्स XC निकाल्ने। फर्मुला XC equals to 1/2 mu FC। भ्यालुज पुट गर्दा XC को
आन्सर 7.577 ओम आयो। अब सर्किट को इम्पिडेन्स Z इक्वल्स टू V by I। Z को भ्यालु 100 ओम। नाउ ए सिरिज सर्किट में Z इक्वल्स टू रूट अंडर R को स्क्वायर प्लस X को स्क्वायर। R को लागि रिअरेन्ज गर्ने, त्यसपछि भ्यालुज पुट गर्दा R को भ्यालु 60.6 ओम आयो। सो यो क्वेशनमा फर्स्ट X देन Z एन्ड फाइनली R निकाल्ने। नाउ यो क्वेशन एकदम सजिलो छ। क्वेशनले भनेको छ -27 डिग्री सेल्सियसमा साउन्डको भेलोसिटी जति छ त्यसको डबल कहिले हुन्छ। फर्स्ट टेम्परेचरलाई केल्भिनमा कन्भर्ट गर्ने। 0 डिग्री सेल्सियस भने 273 केल्भिन हो। क्वेशनले भनेको छ भेलोसिटी डबल V2 इक्वल्स टू 2V1। हामीलाई थाहा छ कि ग्यासमा भेलोसिटी अफ साउन्ड भनेको V is directly proportional to root under T। स्क्वेयरिङ बोथ साइड गर्ने। T2 को भ्यालु 1200 केल्भिन। अब केल्भिनबाट सेल्सियसमा कन्भर्ट गर्दा T2 इक्वल्स टू 1200 माइनस 270 927 डिग्री सेल्सियस आयो। यंग्स डबल स्लिट एक्सपेरिमेन्टको न्युमेरिकल हो। यो थ्योरी र न्युमेरिकल स्लिट डिस्टेन्स स्क्रिन डिस्टेन्स D भने 1 मिटर, स्लिट सेपरेसन D इक्वल्स टू 0.2 mm। यसलाई मिटरमा कन्भर्ट गर्ने। थर्ड ब्राइट फ्रिन्जको डिस्टेन्स Y इक्वल्स टू 9.49 mm। यसलाई नि मिटरमा कन्भर्ट गर्ने। अब एन्ड क्वेशनले थर्ड फ्रिन्ज भनेको छ, सो n इक्वल्स टू 3। राइट फ्रिन्जको फर्मुला y इक्वल्स टू n lambda d by d। हामीलाई वेभलेन्थ ल्याम्डा चाहिएको छ, सो रिअरेन्ज गर्ने। अब भ्यालु पुट गर्दा भ्यालु 6.327 into 10 को पावर -7 मिटर आउँछ। यसलाई कन्भर्ट गर्दाखेरि 6.63 to 6.67 एङ्स्ट्रम आउँछ। न्युमेरिकलमा 3 थिङ्स निकाल्नु छ। फर्स्टमा स्ट्रेस, सेकेन्ड स्ट्रेन, थर्डमा यङ्स मोडुलस। डेल्टा एल भनेको एक्सटेन्सन लेन्थ हो। सबै मिटरमा कन्भर्ट गर्ने। फर्स्टमा एरिया निकाल्ने। वायर सर्कुलर छ, सो सर्कुलर सेक्सन एरिया निकाल्ने। फर्मुला चाहिँ d² by 4। भ्यालु पुट गर्दा a को भ्यालु 3.142 into 10 को पावर -6 मिटर स्क्वायर। स्ट्रेस को फर्मुला F by A। स्ट्रेस को आंसर 15.915 into 10 को पावर -6 न्यूटन पर मीटर स्क्वायर आउँछ। सेकेन्डमा स्ट्रेन निकाल्ने। स्ट्रेन भने lambda L by L। यसको भ्यालु 4.1667 into 10 को पावर 5 आयो। थर्डमा यङ्स मोडुलस y भने स्ट्रेस बाई स्ट्रेन हो। स्ट्रेस भनेको F by A हो र स्ट्रेन भने lambda L by L हो। अनि यसको भ्यालु यङ्स मोडुलसको भ्यालु 3.82 into 10 को पावर 11 न्यूटन पर मीटर स्क्वायर आयो। सो यो क्वेशनमा अर्डर चाहिँ एरिया, त्यसपछि स्ट्रेस अनि स्ट्रेन अनि
यङ्स मोडुलस निकाल्ने यो अर्डर फलो गर्यो भने न्युमेरिकल एकदम सजिलो हुन्छ। फोटो इलेक्ट्रिक इफेक्टको न्युमेरिकल हो। यो पनि थ्योरी र न्युमेरिकलमा सोधिरहेको छ। गिभनहरु लेख्ने फर्स्ट वेभलेन्थलाई मिटरमा कन्भर्ट गर्ने 6000 एङ्स्ट्रम भनेको 6000 into 10 power minus 10 मिटर हो भनेको 1 into 10 power 10 मिटर हो। फोटोनको एनर्जी E equals to hc by lambda भ्यालु पुट गर्दा फोटोन एनर्जी एप्रोक्सिमेटली 2.07 इलेक्ट्रोभोल्ट आउँछ। अब KE को भ्यालु 0.17 eV आयो। नाउ स्टपिङ पोटेन्शियल को रिलेसन KE max भने EV SY EV हुन्छ। When energy is stored in electrovolt, numerical value of stopping potential directly same हुन्छ। So VS 0.17 V, that's it। Last numerical चाहिँ न्युक्लियर फिजिक्स को हो। क्वेशन मा चाहिँ फर्स्ट हामी मास डिफेक्ट निकाल्छौं। हिलियम न्युक्लियसमा 2 प्रोटोन 2 न्यूट्रन। सो मास डिफेक्ट को फर्मुला डेल्टा m equals to 2mp minus plus 2mn minus m। डेल्टा m भनेको 0 0.03037 म्यू। अब बाइंडिङ एनर्जी को फर्मुला Be equals to delta m into 931 MeV भनेको मेगा इलेक्ट्रोन भोल्ट आयो। बट क्वेशनले बाइंडिङ एनर्जी पर न्यूट्रन सोधेको छ। हिलियममा टोटल न्यूक्लियन्स A भने 4। सो Be पर न्यूट्रन B equals to Be by A। Therefore, Be per neutron is approximately 7.07 MeV.